छ। त्यसै कारणले केही दिन अगाडि भाइ बहिनीहरूले चाहिँ नेपालको विकासमा विप्रेषणको भूमिका के हो भनेर पनि पटक पटक सोधिराख्नु भएको थियो। त्यसको चाहिँ अलि लामो समय लाग्छ, टाइम लाग्छ। त्यही कारणले हामी कुनै बेला म त्यसलाई एड्रेस गर्छु भनेर भाइ बहिनीलाई भनेको थिएँ। र आज हामी चाहिँ बैंक जमानतको बारेमा विस्तृत रूपमा व्याख्या गर्छौं र हामी नेपालको आर्थिक विकासमा वैदेशिक विप्रेषणको के भूमिका छ भन्ने विषयमा पनि छलफल गर्न प्रयत्न गर्नेछौँ। अब सबभन्दा पहिला बैंक जमानतको कुरा गरौँ। अब बैंक जमानत भनेको के हो भन्ने कुरा चाहियो, लेख्नु पर्यो नि, हैन? यो भन्दा अगाडिका डिस्कसनमा पनि एलसी र बैंक जमानतको बारेमा मैले पटक पटक भाइ बहिनीलाई सम्झाएको छु। एलसी, बैंक जमानत र बिल कलेक्सन यो चाहिँ बैंकले गर्ने गैर कोषमा आधारित महत्त्वपूर्ण कारोबारहरू हुन् भाइ बहिनी हो। गैर कोषमा आधारित बैंकका कारोबारहरू, बैंकले प्रवाह गर्ने कर्जाहरू दुई खालका हुन्छन्, एउटा कोषमा आधारित, अर्को गैर कोषमा आधारित। यिनीहरू कर्जा हुन् भनेको थिएँ मैले। त गैर कोषमा आधारितमा प्रतिपत्र, बैंक जमानत र बिल कलेक्सन, हैन? यो तीनवटा कुरा चाहिँ मैले धेरै पटक दोहोर्याइसकेको छु। त्यसै कारणले बैंक जमानतको परिभाषा लेख्दा एक लाइन हजुरहरूले बैंक जमानत बैंकले गर्ने एक प्रकारको गैर कोषमा आधारित कारोबार हो भनेर सजिलै लेख्न सक्नुहुन्छ। त्यो लेख्न सकिन्छ। त्यस्तै अर्को पनि मैले सम्झाउने गरेको छु, जसरी मैले एलसीमा सम्झाइराखेँ। यो के हो त? यो बासलात बाहिरको कारोबार। बैंक जमानत बासलात बाहिरको कारोबार हो भनेर पनि तपाईँ लेख्न सक्नुहुन्छ। त्यो सामान्य परिचय, बैंक जमानतको सामान्य डिफिनिसन, सामान्य परिचयमा बैंक जमानत भनेको बैंकले गर्ने गैर कोषमा आधारित कारोबार हो। यसलाई बासलात बाहिरको कारोबार पनि भन्न सकिन्छ भनेर भाइ बहिनीले दुई लाइन सजिलै लेख्न सक्नुहुन्छ भन्ने मलाई आशा छ। त्यस्तै गरी अब खासमा चाहिँ के हो त? अब खास डिफिनिसन चाहिँ के हो जो चाहिँ छोड्नै हुँदैन, हैन? खास यसको कोर डिफिनिसन भनेको यहाँ छ भाइ बहिनी। बैंक जमानत भन्नाले बैंकले लाभग्राहीलाई प्रदान गर्ने यस्तो प्रतिबद्धता पत्र हो जस अनुसार यदि दोस्रो पक्षले भुक्तानी नगरेमा वा कार्य सम्पादन समयमा नगरेमा समय सीमाभित्र दाबी गरिएमा बैंकले त्यस्तो रकम भुक्तानी गर्छ भनी आश्वस्त बनाउँछ। अब यो बुझ्नलाई म दुईटा सिनारियो हजुरलाई भन्छु, अनि यो शब्दहरू, यो वाक्यहरू सजिलै बुझिन्छ। यो जुन बैंक जमानत छ यो मुख्यतया निर्माणसँग सम्बन्धित कारोबारहरू गर्ने निर्माण कम्पनीहरू र उधारो व्यापार गर्ने व्यापारीहरूको लागि प्रयोग हुने उपकरण हो। जस्तै ठेकदारले ठेक्का लिन्छ कुनै सरकारी अफिसबाट या भन्नुस् व्यक्तिगत अफिसबाटै पनि। नेपालमा व्यक्तिगत अफिसलाई बैंक ग्यारेन्टी दिने छैन, राष्ट्र बैंकले निषेध गर्छ। कम्पनीलाई दिन सकिन्छ। तपाईको चाहिँ ठेक्का लिन्छ, मान्नु सडक विभागबाट ठेक्का लियो, सडक विभागबाट एउटा कुनै रोड बनाउनलाई 10 करोडको ठेक्का लियो। अब त्यो ठेकदार काम नगरी भाग्यो भने त सडक विभागको सडक पनि बन्दैन, उसको समयमा पनि ढिलाइ हुन्छ, विभिन्न समस्या आउँछन्। त्यसका लागि सडक विभागले ठेकदारसँग के भन्छ कि तिमी 10 करोडको बैंक ग्यारेन्टी मलाई देऊ। त्यो भनेको के हो? यदि ठेकदारले समयमै कार्य सम्पन्न गरेन या कार्य सम्पन्न गरेन या करार बमोजिम कुनै काम गरेन भने त्यो बैंक ग्यारेन्टीमा उल्लेख भए जति रकम बैंकले सडक विभागलाई दिन्छौं भनेर लेखेको तपाईको एउटा प्रतिबद्धता पत्र हो। यो चाहिँ ठेकदार कम्पनीको दृष्टिकोणमा। अब म अर्को एउटा उदाहरण दिन्छु। जस्तै कुनै उत्पादकले, कुनै जुत्ता उत्पादक रहेछ, उसले चाहिँ आफ्नो
होलसेलरलाई चाहिँ सर्टेन रकमसम्मको उधारो दिन्छ। त्यसलाई अंग्रेजीमा लाइन अफ क्रेडिट भन्छन्, उधारो। त्यसमा दुईटा कुरा हुन्छ, एउटा रकम, एउटा समय सीमा। उदाहरणको लागि त्यो जुत्ता कम्पनीले एउटा ए भन्ने होलसेलरलाई 5 करोडको जुत्ता उधारो दिन्छ। कति दिनका लागि? 90 दिनका लागि। त्यो उधारो दिनका लागि त्यो जुत्ता उत्पादकले होलसेलरसँग बैंक ग्यारेन्टीको माग गर्छ। उनले भन्छ मलाई 2 करोडको बैंक ग्यारेन्टी दिनुस् भन्छ। अनि त्यो जुत्ताको होलसेलरले आफ्नो बैंकमा गएर बैंक ग्यारेन्टीको लागि रिक्वेस्ट गर्छ र जुत्ता कम्पनीको पक्षमा चाहिँ के गरिदिन्छ, तपाईको बैंक ग्यारेन्टी जारी गर्छ। अब त्यो भनेको के? यदि होलसेलरले उत्पादकलाई तिर्नुपर्ने रकम समयमा तिरेन भने, समयभित्र दाबी गरेको खण्डमा होलसेलरले भुक्तानी दिनुपर्ने रकम जुत्ता उत्पादन गर्ने कम्पनीलाई बैंकले दिन्छ भनेर बैंकले गरेको प्रतिबद्धता पत्र। अब अहिले एकैछिनमा आउँछ। पहिलो उदाहरण चाहिँ कार्य सम्पादन जमानत भन्छन् भने दोस्रो उत्पादनलाई वित्तीय जमानत भन्छन्। त्यसको बारेमा एकैछिनपछि पनि हामी थोरै व्याख्या गर्छौं। म खाली यहाँ के भन्दैछु भने बैंक ग्यारेन्टी भनेको के हो? बैंक ग्यारेन्टी भनेको के रहेछ? एउटा प्रतिबद्धता पत्र रहेछ। कसले प्रतिबद्धता व्यक्त गर्दो रहेछ? बैंकले। किन गर्दो रहेछ? कुनै एउटा पार्टीले गर्नुपर्ने कार्य नगरेमा वा भुक्तानी गर्नुपर्ने रकम भुक्तानी नगरेमा समयभित्र दाबी गरिएमा हामी भुक्तानी दिन्छौं भनेर प्रतिबद्धता पत्र दिन्छ। त्यही प्रतिबद्धता पत्रलाई बैंक जमानत, अंग्रेजीमा बैंक ग्यारेन्टी भन्छ। यही कुरा लेखेको छ यहाँ नोटमा हेर्नुस्, म पढ्दैछु। बैंक जमानत भन्नाले बैंकले लाभग्राहीलाई प्रदान गर्ने त्यस्तो प्रतिबद्धता पत्र हो जस अनुसार यदि दोस्रो पक्षले भुक्तानी नगरेमा, भनेको तपाईको अघिको केसमा त्यो होलसेलरले जुत्ता कम्पनीलाई भुक्तानी नगरेमा वा कार्य सम्पादन समयमा नगरेमा, जस्तै अघिको केसमा ठेकदार कम्पनीले समयमा कार्य सम्पादन गरेन, निर्माण गर्नुपर्ने चीज निर्माण गरेन भने समय सीमाभित्र दाबी गरिएमा त्यो बैंक ग्यारेन्टीको पनि समय हुन्छ, अनलिमिटेड हुँदैन। 1 वर्ष, 2 वर्ष, 6 महिना, 3 महिना, व्हाटेभर। त्यो समय सीमाभित्र दाबी गरिएमा बैंकले त्यस्तो रकम भुक्तानी गर्छ भनी आश्वस्त बनाइन्छ। यो जस्ट लाइक अ लेटर, प्रतिबद्धता पत्र हो। यो पनि पत्र हो, एउटा लेखिन्छ फलानु ठेकदार कम्पनीले यति रकमसम्मको कार्य सम्पादन गर्दा समयमै कार्य सम्पादन गरेन वा कार्य सम्पादन गरेन भने यति यति रकम चाहिँ फलानु हामी यो बैंकले तपाई सडक विभागलाई भुक्तानी दिनेछौं भनेर लेखेको। सिम्पल यस्तै भाषा हुन्छ, अंग्रेजी नेपाली दुटैमा हुन सक्छ। त एउटा प्रतिबद्धता पत्र रहेछ। यो चाहिँ डिफिनिसन हो भाइ बहिनी हो। बैंक ग्यारेन्टी भनेको के हो भन्ने सिधा क्वेशन आयो भने यो चाहिँ छोड्नु हुँदैन। अघिका सपोर्टिभ सेन्टेन्स हुन्, जस्तै बैंक ग्यारेन्टी अफ ब्यालेन्स सिट कारोबार हो, बैंक ग्यारेन्टी गैर कोषमा आधारित कारोबार हो। यो चाहिँ सपोर्टिभ डिफिनिसन हुन् भने मेन डिफिनिसन यो हो। यहाँ तपाईले यदि स्क्रिनमा हेरिराख्नु भएको छ भने मैले हाइलाइट गरिरहेको छु। यो चाहिँ यसको बैंक ग्यारेन्टीको मेन डिफिनिसन हो, यो हाइलाइट गरेको जति हैन। अब यहाँ मैले अरु पनि लेखिदिएको छु, तपाईको जाँचमै लेख्ने मोडालिटीको नोट भएको हुनाले मैले सबै कुरा उल्लेख गरेको छु। यो बैंकको गैर कोषमा आधारित कारोबार हो, मैले तपाईलाई भनिसकेको छु। भुक्तानी हालै गर्नुपर्ने अवस्थामा परिवर्तन गरी व्यवसाय वृद्धिमा सहयोग गर्छ। यसको मेन मकसद के हो कि अहिले भुक्तानी गर्नुपर्ने परिस्थितिलाई चाहिँ भविष्यमा भुक्तानी गर्दा पनि हुने बनाइदिन्छ यो बैंक ग्यारेन्टीले। बैंक ग्यारेन्टीको के फाइदा छ? बैंक ग्यारेन्टी किन? बैंक ग्यारेन्टीको महत्त्व के छ भनेर हिजो अस्तिदेखि भाइ बहिनीहरूले भयंकर क्वेशनहरू च्याट बक्समा लेखिराख्नु भयो। अब आज त्यसका सबैका उत्तर पाइँदै जान्छन्। त के रहेछ त यसको मेन कुरा चाहिँ, यसको फाइदा चाहिँ अहिले भुक्तानी गर्नुपर्ने अवस्थालाई परिवर्तन गरेर भविष्यमा भुक्तानी गर्न सक्ने बनाइदिँदो रहेछ। एलसीले पनि त्यही हो, एलसीले पनि त्यही हो, बैंक ग्यारेन्टीले पनि त्यही हो हैन। अब त्यसपछि
कुनै पनि पक्ष जसले बैंकको जोखिम विश्लेषण गर्दा न्यून जोखिम रहेको अवस्था तथा आवश्यक धितो जमानत प्रदान गर्न सक्षम हुन्छ त्यस्तो फर्म कम्पनी तथा व्यवसाय बैंक जमानत प्राप्त गर्न योग्य मानिन्छ। कहिलेकाहीँ तपाईहरुको क्वेशनमा चाहिँ यो पुच्छर पनि जोड दिया हुन्छ, कस्ता पार्टीले चाहिँ बैंक ग्यारेन्टी प्राप्त गर्न सक्छन् भनेर। बैंक ग्यारेन्टी भनेको के हो, यसका विभिन्न प्रकारको उल्लेख गर्नुहोस्। कस्ता पार्टीले बैंक ग्यारेन्टी प्राप्त गर्न सक्छन् भन्यो भने कसले प्राप्त गर्न सक्दो रहेछ? जसको जोखिम विश्लेषण गर्दा जोखिम कम होस् या जोखिम स्वीकार गर्न सकिने स्तरको होस् र जसले बैंकलाई आवश्यक पर्ने धितो दिन सकोस्। दुईटा कन्डिसन रहेछ। दुईटा कन्डिसन पूरा गर्नुभयो भने कुनै पनि पार्टीले के गर्छ, बैंक ग्यारेन्टी प्राप्त गर्न सक्छ। एउटा जोखिम विश्लेषण गर्दा ऊ लगानी योग्य हुनु पर्यो। दोस्रो चाहिँ तपाईको उल्ले चाहिँ बैंकलाई आवश्यक पर्ने धितो जमानत दिन सक्ने अवस्था हुनु पर्यो। त्यस्ता व्यक्तिले चाहिँ बैंक जमानत प्राप्त गर्न सक्छन्। कहिलेकाहीँ पुच्छरतिर क्वेशन जोड दिया हुन्छ, कस्ता व्यक्ति तथा संस्थाले बैंक जमानत प्राप्त गर्न सक्छन् भनेर जोडिन्छ। त्यो अवस्था यो हाइलाइट भएको चीज यति एक सेन्टेन्स छ, तीनवटा लाइन छ, यही हो त्यसको जवाफ। अब अर्को टपिक छ, सब टपिक बैंक जमानतका अवस्थाहरू। स्टेज भन्नुस् या हाउ डू बैंक ग्यारेन्टी वर्क्स। बैंक जमानतका अवस्थाहरूमा स्टेजेस अफ बैंक ग्यारेन्टी पनि भन्न सक्नुहुन्छ। यो चाहिँ बैंक ग्यारेन्टीले कसरी कार्य गर्छ भनेर सोधिदिन्छ फेरि। अनि भाइ बहिनीहरू स्टेज मात्रै हामीले पढेका थियौं, यो कार्य कसरी गर्छ त थाहा भएन भनेर कन्फ्युज हुनुहुन्छ। त्यसैले नेपालीमा मैले बैंक जमानतका अवस्थाहरू भने, अंग्रेजीमा हाउ डू बैंक ग्यारेन्टी वर्क, कसरी यसले काम गर्छ भन्ने बारेमा कुरा गरौँ। हिजो मैले जसरी तपाईलाई एलसीमा एउटा चित्र देखाएको थिएँ, यहाँ चित्र त छैन तर बैंक ग्यारेन्टीको पनि प्रक्रिया त्यही अनुसार म व्याख्या गर्दैछु। जस्तै निवेदकले बैंक जमानतको आवश्यकता महसुस गर्छ। निवेदक भनेको को, जसले चाहिँ बैंकमा गएर मलाई बैंक ग्यारेन्टी चाहियो भनेर निवेदन पेश गर्छ। त त्यो पेश गर्नुभन्दा अगाडि के हो त, उसले चाहिँ आवश्यकता महसुस गर्नु पर्यो। बैंक ग्यारेन्टीको आवश्यकता महसुस गर्नु पर्यो। त्यो बैंक ग्यारेन्टीको आवश्यकता महसुस गर्नु भनेको चाहिँ के हो त भन्दा, जसबाट उसले सामान उधारोमा लिन्छ त्यो पार्टीले चाहिँ मलाई बैंक ग्यारेन्टी चाहियो भनेको हुनु पर्यो एउटा। र यदि यो ठेकदार कम्पनी हो भने कुनै ठेक्का पट्टा प्राप्त गर्ने अवस्था भएको हुनु पर्यो, जसको अफिसबाट यो पार्टीसँग चाहिँ बैंक ग्यारेन्टीको माग गरिएको होस् हैन। पहिले त सम्बन्धित व्यक्तिबाट कुनै कम्पनीले बैंक जमानत माग गरेको हुनु पर्यो। त्यही भनेको निवेदकले बैंक जमानतको आवश्यकता महसुस गर्दछ। अब आवश्यकता महसुस गरिसकेपछि के गर्छ त? अब निवेदकले बैंकमा बैंक जमानतको लागि निवेदन दिन्छ। पहिला महसुस गर्छ आवश्यकता, त्यो भनेको कसैले उसँग बैंक जमानत माग गरेको हुन्छ भने। दोस्रोमा चाहिँ त्यो व्यक्ति जसले आवश्यकता महसुस गर्छ त्यो व्यक्ति चाहिँ बैंक जमानतको लागि बैंकमा निवेदन पेश गर्छ। दोस्रो अवस्था या स्टेज। तेस्रो, बैंकले जोखिम विश्लेषण गर्छ र धितो तथा जमानतको माग गर्छ। पहिला चाहिँ के, रिस्क एसेसमेन्ट, जोखिम विश्लेषण गर्छ। त्यो व्यक्तिलाई दिन उचित छ कि छैन भनेर दुईटा कन्डिसन भन्यो नि। पहिलो जोखिम विश्लेषणमा अबल निक्लिनु पर्यो, दोस्रो कोलेट्रल दिन सक्ने हुनु पर्यो। अघि पनि मैले भने त के गर्छ, बैंकले जोखिम विश्लेषण गर्छ र धितो तथा जमानतको माग गर्छ। अघिकै पोइन्ट हो यो हैन। अब चौथो अवस्था के हुन्छ त, निवेदकले धितो जमानत तथा अन्य आवश्यक प्रक्रिया पूरा गर्दछ र बैंकले जमानत जारी गर्छ। अब कोलेट्रल दिने कुरा, मालपोतमा गएर पास गर्ने कुरा यो निवेदक गरिदिनु पर्यो। त्यसपछि के गर्छ, बैंकले
बैंक जमानत जारी गर्छ। यो चाहिँ चौथो अवस्था। अब पाँचौं, बैंक जमानत लाभग्राही वा लाभग्राहीको बैंकमा पठाइन्छ वा निवेदक मार्फत लाभग्राहीलाई पठाइन्छ। हिजो एलसी के मार्फत पठाइन्थ्यो? स्विफ्ट मार्फत एडभाइजिङ बैंकलाई पठाइन्थ्यो नि हिजो। यहाँ बैंक जमानत के हुँदो रहेछ? यसरी कम्पेरेटिभ स्टडी गर्नु हो भने पनि तपाईलाई सजिलो हुन्छ सम्झिनलाई। अब बैंक जमानत बैंकले जारी गरिसकेपछि दुईटा कुरा हुन्छ। एउटा सोझै बैंकले तपाईको लाभग्राहीलाई पठाइदिन्छ, त्यो सडक विभागलाई पठाइदिन्छ कि सोझै। अघिको केसमा, अघिको उदाहरणमा यदि सडक विभागले ठेक्का लगाएको र कुनै ठेकदारको लागि बैंक ग्यारेन्टी इस्यु गरे भने बैंकले सोझै सडक विभागलाई पठाउन सक्छ। अर्को उपाय सम्बन्धित व्यक्तिलाई नै हातमा दिन सक्छ, हैन? बैंक जमानत लाभग्राही वा लाभग्राहीको बैंकमा पठाइन्छ वा निवेदक मार्फत लाभग्राहीलाई पठाइन्छ। भनेको निवेदक भनेको यहाँ के? ठेकदार, हैन? त्यो मार्फत लाभग्राहीलाई पठाइदिने भयो बैंक जमानतको कागज। त्यसपछि छैटौंमा, निवेदकले करार बमोजिम शर्त पूरा नगरेमा लाभग्राही बैंक जमानतमा तोकिएको समयभित्र बैंकमा दाबी गर्छ। अमान्नुस् त्यो ठेकदार कम्पनी रहेछ, उसले चाहिँ समयमा काम गरेन या काम गरेन भने के, त्यो एलसी को अवधिभित्रै सडक विभागले चाहिँ त्यति रकम बैंकसँग दाबी गर्नुपर्छ। एक दिन पनि पछाडी भयो भने भुक्तानी दिन बाध्य हुँदैन भाइ बहिनी। यो बैंक बडा स्ट्रिक्ट छ यसको नियम। त के बैंक जमानत निवेदकले करार बमोजिम शर्त पूर्ण नगरेमा लाभग्राहीले बैंक जमानतमा तोकिएको समयभित्र बैंकमा दाबी गर्छ। ठीक छ? अब दाबी गरिसकेपछि फेरि बैंकले तुरुन्त भुक्तानी दिनुपर्छ। बैंकले दाबी भुक्तानी गर्छ र निवेदकलाई असुली कारबाही चलाई रकम असुल गर्छ। यसमा चाहिँ के हुन्छ भने, यो मैले हिजो अस्ति पनि भाइ बहिनीलाई भनेको थिएँ, प्राथमिक भुक्तानीको तरिका र द्वितीय भुक्तानीको तरिका, प्राइमरी पेमेन्ट मेकानिजम, सेकेन्डरी पेमेन्ट मेकानिजम। यो के हो? सेकेन्डरी पेमेन्ट मेकानिजम हो। दाबी प्राप्त हुनासाथ एलसी जस्तो यसमा रकम पठाइँदैन, टाइम दिएको हुन्छ 7 दिनको। त्यसपछि के गरिन्छ, त्यो सम्बन्धित ठेकदारसँग दाबी माग्छ बैंकले, अनि ठेकदारले पैसा जम्मा गर्नुपर्छ। गरेन भने चाहिँ फेरि के हुन्छ, बैंकले आफै पठाउनुपर्छ। तर एलसीमा के हो भने सम्बन्धित पार्टीले पैसा जम्मा गरेपछि मात्र पठाउने भन्ने कुरा हुँदैन। त्यसैले यसलाई के भन्छ, सेकेन्डरी पेमेन्ट मेकानिजम भन्छ। यो एउटा चाहिँ के हो, एलसी र बैंक ग्यारेन्टीको बीचको फरक हो। भाइ बहिनीहरू मध्ये हिजो कतिले सोध्दै हुनुहुन्थ्यो, एउटा क्वेसन पनि आएको छ पहिला सर्ट क्वेसनमा, एलसी र बैंक ग्यारेन्टीको के फरक छ भनेर आइरहेको छ। भाइ बहिनीहरूको च्याट बक्समा हिजोतिर मैले देखिराखेको थिएँ र मैले भनेको थिएँ भोलि यसको हामी डिस्कस गर्छौँ। एउटा चाहिँ फरक शीर्षक अहिले पछि आउँछ, तर एउटा फरक यो हो भाइ बहिनी हो, एलसी र बैंक ग्यारेन्टीको बीचको एउटा फरक के हो भने, बैंक ग्यारेन्टी चाहिँ सेकेन्डरी पेमेन्ट मेकानिजम हो, हैन? द्वितीय भुक्तानीको प्रक्रिया हो भने एलसी चाहिँ प्राथमिक भुक्तानीको प्रक्रिया हो। त्यो चाहिँ फरक हो, फरकको एउटा पोइन्ट हो। अब यति भइसकेपछि बैंक जमानतका प्रकारका बारेमा हामी कुरा गर्छौँ। कति प्रकारका बैंक जमानत हुन्छन् भनेर पनि हिजो अस्ति नै भाइ बहिनीहरू बडा उत्सुक हुनुहुन्थ्यो। उत्सुक हुने भाइ बहिनीलाई धेरै धेरै धन्यवाद। ल अब त्यो उत्सुकता आज देखाउनु पर्यो। के हो बैंक जमानतका प्रकार? बैंक तथा वित्तीय संस्थाले विभिन्न प्रकारका बैंक जमानत जारी गर्छन्। ती मुख्यतया निम्नानुसार छन्। जसरी हिजो एलसी कति खालका थिए? 12 खालका थिए नि, हैन? त्यस्तै अब बैंक जमानत पनि धेरै खालका रहेछन्। र अब ती के हुन् त? ती कस्तो कस्तो ठाउँमा प्रयोग हुँदा रहेछन् अब म व्याख्या गर्दैछु। पहिलो प्रकारको बैंक ग्यारेन्टी हो बिड बन्ड ग्यारेन्टी। अब यसलाई नेपालीमा के भन्छन्? यो सबै शब्दको नेपाली छैन भाइ बहिनी हो, तर यसको व्याख्या गर्न सकिन्छ। जस्तै बिड बन्ड ग्यारेन्टी भनेको के हो त? ठेक्कामा बिड गर्नका लागि यो बैंक जमानत प्रयोग गरिन्छ। कुनै ठेक्का खुल्यो, ठेक्का खुल्दाखेरि 5% रकम बराबरको बिड बन्ड लिएर आउनु होला भनेर सूचनामा हुन्छ। जस्तै 10 करोडको ठेक्का खुल्यो, नेपालमा 5% छ, 5% को चाहिँ बिड बन्ड लिएर आउनु होला भन्यो भने
10 पंचे 50 लाखको चाहिँ बिड बन्ड बैंकबाट इस्यु गराएर त्यो ठेकेदारले लैजानु पर्यो। कतिखेर? ठेक्कामा बिड गर्ने बेलामा। त्यसैले यसलाई बिड बन्ड भनेको। यसको प्रयोजन चाहिँ बिड गर्नको लागि मात्रै हो, हैन बोल कबोल भन्छन् के, नेपालीमा यसलाई बोल कबोल भन्छन्। बोल कबोल गर्नका लागि प्रयोग हुने जुन बैंक ग्यारेन्टी हो त्यो बिड बन्ड ग्यारेन्टी हो, जो कि बिड गर्ने बेला बिड डकुमेन्ट सँगै यो बैंक ग्यारेन्टी राख्नुपर्छ। यदि त्यो बैंक ग्यारेन्टी राख्नु भएन भने तपाईको बिड चाहिँ अस्वीकार हुन्छ, या नगदै राखेको रसिद चाहिन्छ या नगदै जम्मा गर्नुपर्छ। तर त्यो अत्यन्त कम छ चलन। त मोस्टली के बिड बन्ड ठेक्का चाहिँ प्राप्त गर्नका लागि जब तपाई निवेदन दिनुहुन्छ त्यसलाई बिड गर्ने भन्छन् ठेकेदार कम्पनीको भाषामा या बैंकको भाषामा। त्यो काम बिड गर्नका लागि आवश्यक पर्ने बैंक ग्यारेन्टीलाई चाहिँ बिड बन्ड बैंक ग्यारेन्टी भन्छन्। यहाँ मैले लेखेको छु ठेक्कामा बिड गर्नका लागि यो बैंक जमानत प्रयोग गरिन्छ। ठेक्का रकमको तोकिएको रकममा यस्तो जमानत जारी गरिन्छ भनेको ठेक्काको सर्टेन पर्सेन्ट हुन्छ। नेपालमा हाललाई हो यो भाइ बहिनी, सधैँ यही हुन्छ, सबै ठाउँमा यही हुन्छ जरुरी छैन। नेपालमा हाललाई 5% सम्म माग्ने गरिएको छ। यस्तो खालको ग्यारेन्टीलाई चाहिँ बिड बन्ड ग्यारेन्टी भन्दा रहेछन्। अब अर्को खालको ग्यारेन्टी, यो पनि ठेकेदार कम्पनीको लागि जारी हुने ग्यारेन्टी हो, त्यसलाई पर्फर्मेन्स ग्यारेन्टी भन्छन्। यसको चाहिँ फेरि नेपालीमा नै छ कार्य सम्पादन जमानत भन्छन् यसलाई। पर्फर्मेन्स ग्यारेन्टीलाई चाहिँ नेपालीमा कार्य सम्पादन जमानत पनि भन्छन्। अब यो भनेको चाहिँ के हो त, अब बिड गर्यो नि हैन, बिड गरिसकेपछि त्यसको नाममा ठेक्का पर्यो, 10 करोडको ठेक्का पर्यो भने अब ठेक्काको सम्झौता गर्ने बेला 10 करोडको बैंक ग्यारेन्टी चाहिन्छ। पहिला बिड बन्ड 50 लाखको थियो भने अब यो चाहिँ सम्पूर्ण रकमको 10 करोडकै के चाहियो बैंक ग्यारेन्टी पेश गर्नुपर्छ। कतिखेर? जतिखेर तपाईँ सम्झौता गर्नुहुन्छ। पहिला बिड गर्नुभयो, 50 जनाले बिड गरे मान्नुस्, 1 जना तपाईलाई पर्यो त्यो ठेक्का। ठेक्का परिसकेपछि त्यो सम्बन्धित कार्यालयसँग तपाईले के गर्नुपर्छ? सम्झौता गर्नुपर्छ। त्यो सम्झौता गर्दा चाहिँ तपाईले त्यो ठेक्का रकम जति छ त्यति बराबरको बैंक जमानत फेरि पेश गर्नुपर्छ। त्यसलाई चाहिँ नेपालीमा कार्य सम्पादन जमानत भन्छौं र अंग्रेजीमा त्यसलाई पर्फर्मेन्स बैंक ग्यारेन्टी भन्छन्। र यो कसरी लेख्ने त? एकदम सिम्पल छ। यो जमानत कार्य सम्पादन प्रयोजनको लागि प्रयोग गरिन्छ। ठेक्का स्वीकृत भएपछि यो जमानत जारी गरिन्छ। समयमा तोकिएको कार्य तोकिएको शर्त बमोजिम सम्पन्न नगरेमा जमानतको दाबी गरिन्छ। अब समयमा काम गरेन, तोकिए बमोजिम काम गरेन भने दाबी गर्छ र बैंकले तुरुन्त भुक्तानी दिनुपर्छ। त्यस्तै बिड बन्ड कतिखेर दाबी गरिन्छ त भन्दा तपाईको नाममा बिड पर्यो तर तपाई सम्झौता गर्न जानु भएन भने त्यतिखेर बिड बन्डको दाबी गरिन्छ। ठीक छ? अब भाइ बहिनी हो, फेरि यो बिड बन्ड र पर्फर्मेन्स बन्डलाई यो केसँग सम्बन्धित रहेछ? ठेक्का पट्टासँग सम्बन्धित रहेछ नि। यो दुईटैलाई पर्फर्मेन्स ग्यारेन्टी पनि भनिन्छ। पर्फर्मेन्स ग्यारेन्टी अन्तर्गत दुई टाइपको ग्यारेन्टी हुँदो रहेछ। एउटा बिड बन्ड ग्यारेन्टी, अर्को पर्फर्मेन्स ग्यारेन्टी। यी दुईटैलाई संयुक्त रूपमा पर्फर्मेन्स बैंक ग्यारेन्टी भनेर पनि भनिन्छ। किन भनेको होला? किनभने यो कार्य सम्पादनसँग सम्बन्धित छ। ठेकेदार कम्पनीले ठेक्का प्राप्त गरी कार्य सम्पन्न गर्ने कुरासँग सम्बन्धित छ। त्यसै कारणले यसलाई यी दुईटैलाई बिड बन्ड ग्यारेन्टी र पर्फर्मेन्स बन्ड ग्यारेन्टीलाई संयुक्त रूपमा कार्य सम्पादन ग्यारेन्टी वा अंग्रेजीमा पर्फर्मेन्स बैंक ग्यारेन्टी पनि भनिन्छ है। अब त्यसपछि अर्को खालको ग्यारेन्टीको कुरा हेरौं, एडभान्स पेमेन्ट ग्यारेन्टी। अब यो चाहिँ फेरि एडभान्स लिने कार्य, जस्तै अघिकै केसमा 10 करोडको ठेक्का पर्यो। अब 10 करोडको कार्य सम्पादन जमानत
पनि दिएर उसले करार पनि गर्यो। तर काम गर्नका लागि त अब नगद चाहियो। अब 10 करोड उसले आफ्नो घरबाट ल्याएर त दिने हैन भने अब के गर्छ त सडक विभागबाटै एडभान्स माग्छ नि त काम सञ्चालन। ल पहिला मलाई 2 करोड चाहियो भन्छ। सडक विभागले 2 करोड चाहिँ एडभान्स दिन्छ हैन, एडभान्स दिन्छ। तर त्यतिकै दिँदैन, के भन्छ त्यसो भए 2 करोडको एडभान्स पेमेन्ट ग्यारेन्टी ल्याऊ, अर्को ग्यारेन्टी माग गर्छ। अनि जब एडभान्स पेमेन्ट ग्यारेन्टी 2 करोडको त्यो ठेकदारले सडक विभागलाई दिन्छ त्यतिखेर 2 करोड नगद दिन्छ। त्यसपछि त्यो रकमबाट के हुन्छ काम अगाडि बढ्छ। त्यो भनेको एडभान्स पेमेन्ट ग्यारेन्टी। यहाँ हेर्नुस् त्यसलाई कसरी लेख्ने त हामीले कार्य सम्पादन गर्ने क्रममा अग्रिम भुक्तानी प्राप्त गर्न यस्तो जमानत जारी गरिन्छ भनेको अब पहिले नै पैसा लिनु पर्यो सडक विभागबाट 2 करोड। अब 2 करोड लिएर ठेकदार भाग्यो भने फेरि सडक विभागलाई समस्या भयो। के गर्छ त 2 करोडको बैंक ग्यारेन्टी माग गर्छ। उसले राम्ररी काम गरे द्याट्स ओके, गरेन भने बैंकसँग दाबी गर्छ, बैंकले तुरुन्त 2 करोड भुक्तानी दिनु पर्यो। त्यसलाई के भन्यो त एडभान्स पेमेन्ट ग्यारेन्टी हो कि। अब अर्को खालको यी तीनटै ग्यारेन्टी चाहिँ के छ ठेक्का पट्टासँग सम्बन्धित छन्। यो बिट बन्ड, परफर्मेन्स बन्ड र एडभान्स पेमेन्ट ग्यारेन्टी। अघि नै मैले भने परफर्मेन्स बन्ड र बिट बन्डलाई संयुक्त रूपमा परफर्मेन्स बन्ड ग्यारेन्टी पनि भन्छ है। तर यो एडभान्स पेमेन्ट ग्यारेन्टी पनि के छ एडभान्स लिने प्रयोजनको लागि ठेक्का पट्टामा प्रयोग गरिने ग्यारेन्टी हो। अब अर्को ग्यारेन्टीलाई चाहिँ पेमेन्ट ग्यारेन्टी भन्छन्। अघि मैले एउटा उदाहरण दिएको थिएँ नि, म्यानुफ्याक्चररले उत्पादकले होलसेलरलाई वस्तु चाहिँ उधारोमा दिँदा पनि ग्यारेन्टी चाहिन्छ भनेको थियो नि। अब त्यो खालको ग्यारेन्टी हो पेमेन्ट ग्यारेन्टी भनेको भुक्तानी ग्यारेन्टी। यसलाई चाहिँ सामान्यतया फाइनान्सियल ग्यारेन्टी भन्छन्, वित्तीय जमानत भन्छन्। यो जुन पेमेन्ट ग्यारेन्टी भन्ने जुन हेडिङ छ त्यसलाई हामी नेपालीमा वित्तीय जमानत, अंग्रेजीमा फाइनान्सियल ग्यारेन्टी भन्छौँ। यो ग्यारेन्टी ठेक्का पट्टाको लागि होइन, यो ग्यारेन्टी चाहिँ उधारोमा वस्तु या सेवा लिए बापत त्यसको भुक्तानी निश्चित गर्ने ग्यारेन्टी हो हैन। अब यहाँ लेखेको छ कार्य सम्पादन यो जमानतलाई वित्तीय जमानत पनि भनिन्छ। वस्तु तथा सेवा प्रदान गर्ने पक्षले भुक्तानीको निश्चितताका लागि यस्तो जमानतको माग गर्छ। मैले अघि जुत्ता कम्पनीको कुरा गरेको थिएँ। जुत्ता कम्पनीले आफ्नो होलसेलरबाट जति उधारो दिने हो त्यति रकमको बैंक ग्यारेन्टी माग्छ र उधारो दिन्छ र समयमा त्यो होलसेलरले जुत्ता कम्पनीलाई रकम भुक्तानी गरेन भने जुत्ता कम्पनीले बैंकसँग दाबी गर्छ र उल्लेखित रकम प्राप्त गर्छ। र यस्तो उधारो कारोबारको लागि प्रयोग हुने बैंक ग्यारेन्टीलाई चाहिँ वित्तीय जमानत भन्छन्। यसलाई चाहिँ अंग्रेजीमा फाइनान्सियल ग्यारेन्टी भन्छन् है। अब यो चाहिँ पेमेन्ट ग्यारेन्टीको कुरा पनि भयो, वित्तीय जमानतको कुरा पनि भयो। अब अर्को यसैलाई भाइ बहिनी यो जुन पेमेन्ट ग्यारेन्टी भनेर मैले बोल्ड गरेको छु नि, यसैलाई यहाँ तपाईँ फाइनान्सियल ग्यारेन्टी या वित्तीय जमानत भनेर पनि हेडिङ राख्न सक्नुहुन्छ है। उही हो कुरा। अब अर्को खालको ग्यारेन्टीको म कुरा गर्दैछु, त्यसलाई भन्छ काउन्टर ग्यारेन्टी। कति भाइ बहिनीले हिजो अस्ति नै एकदम काउन्टर ग्यारेन्टी भनेको के हो भनेर सोध्दै हुनुहुन्थ्यो। मैले भनेको पनि थिएँ त्यहाँ। यो चाहिँ अहिले म सर्टमा भन्दैछु, फेरि पनि बैंक ग्यारेन्टीको टपिकमा हामी यसको डिस्कसन गर्छौँ भनेर भन्दै थिएँ। त मैले एउटा उदाहरण दिन्छु। यो काउन्टर ग्यारेन्टी भनेको एउटा ग्यारेन्टीको धितोमा अर्को ग्यारेन्टी इस्यु गरियो या कर्जा तपाईको चाहिँ प्रवाह गरियो भने त्यसलाई काउन्टर ग्यारेन्टी भन्छ। मैले उदाहरण पनि दिएको थिएँ तपाईहरुलाई। कृषि विकास बैंकले बैंक ग्यारेन्टी जारी गर्यो, त्यो बैंक ग्यारेन्टीको आधारमा राष्ट्रिय वाणिज्य बैंकले अर्को बैंक ग्यारेन्टी जारी गर्यो वा ऋण प्रदान गर्यो भने त्यस्तो त्यो पहिलो बैंक ग्यारेन्टीलाई चाहिँ काउन्टर ग्यारेन्टी भन्छन्। तर नेपालमा राष्ट्र बैंकले निर्देशन गरेर डोमेस्टिक देशभित्र चाहिँ यस्तो ग्यारेन्टी जारी गर्न पाइँदैन हैन। यो 15-16 वर्ष अघिसम्म पाइन्थ्यो। तर विदेशी बैंकले यस्तो खालको काउन्टर ग्यारेन्टी जारी गर्न सक्छन्। मोस्टली के विदेशी ठेकेदार कम्पनीहरुले। मैले भनेको थिएँ भाइ बहिनीहरुलाई कुनै एउटा ठाउँमा काउन्टर ग्यारेन्टीको बारेमा
कि एउटा ग्यारेन्टीको भित्तोमा अर्को ग्यारेन्टी जारी गर्ने प्रक्रिया काउन्टर ग्यारेन्टी। नेपालमा चाहिँ विदेशी बैंकको काउन्टर ग्यारेन्टीको मात्रै तपाईको मान्यता छ। स्वदेशी बैंकले देशभित्रका लागि काउन्टर ग्यारेन्टी जारी गर्न पाइँदैन, हैन, रोकेको छ नेपाल राष्ट्र बैंकले। अब कसरी लेख्ने? काउन्टर ग्यारेन्टी एक बैंकको जमानतमा अर्को बैंक वा वित्तीय संस्थाले बैंक जमानत जारी गरेमा वा कर्जा प्रवाह गरेमा, मैले जे भने त्यस्तो जमानतलाई काउन्टर ग्यारेन्टी भनिन्छ। नेपालमा स्वदेशी बैंकले यस्तो जमानत जारी गर्न रोक लगाइएको छ, तर विदेशी बैंकको जमानत भने स्वीकार गरिन्छ। मतलब म एउटा उदाहरण भाइ बहिनी हो, मेलम्चीको ठेकेदार को हो? चाइनिज ठेकेदार कम्पनी हो। उदाहरण तपाईलाई सम्झिनका लागि काउन्टर ग्यारेन्टी के हो भन्नका लागि, चाइनिज कम्पनी चाहिँ ले मेलम्चीको ठेक्का पायो, उदाहरण मात्रै हो, रियल पनि हो। अब त्यो ठेकेदार कम्पनीले पनि त मेलम्ची परियोजनालाई बैंक ग्यारेन्टी दिनु पर्यो नि त। बीचमा धोखा दियो भने के गर्ने? फेरि त मेलम्ची परियोजनाले त्यो चाइनिज कम्पनीसँग बैंक ग्यारेन्टीको माग गर्छ। अब माग गर्यो भने चाइनिज कम्पनीलाई त यहाँको बैंकले त चिन्दैनन्, यहाँ उसको धितो पनि छैन, हैन। अब कसरी गर्ने त भने के हुन्छ भने चाइनिज कम्पनीले आफ्नो चाइनाको बैंकमा रिक्वेस्ट गर्छ, चाइनाको बैंकले बैंक ग्यारेन्टी जारी गरिदिन्छ, हैन। र त्यो बैंक ग्यारेन्टी चाइनाको बैंकले जारी गरेको बैंक ग्यारेन्टी त यहाँ फेरि मेलम्चीले लिँदैन। के गर्नु पर्यो त? त्यो ग्यारेन्टी ल्याएर कुनै एउटा बैंकमा जानु पर्यो, जस्तै कि बीओकेमा। यो रियल उदाहरण पनि हो। बीओके या सिद्धार्थ कुन कुन दुई तीनवटा बैंक, बीओकेमा चाहिँ अब त्यो चाइनिज बैंकको ग्यारेन्टी चाहिँ दिने, र अब बीओकेले त्यो चाइनिज ग्यारेन्टीको आधारमा अर्को ग्यारेन्टी जारी गर्छ मेलम्चीको नाममा, हैन। किनभने उसलाई आधार के भयो त? चाइनिज बैंक हो, हैन। त अनि त्यो चाइनाको बैंकले इस्यु गरेको ग्यारेन्टी चाहिँ काउन्टर ग्यारेन्टी हो। बीओकेले गरेको होइन भाइ बहिनी, हैन। बीओकेले गरेको जनरल ग्यारेन्टी भयो, पर्फर्मेन्स बन्ड भने बीओकेले जुन बैंक ग्यारेन्टीको आधारमा त्यो पर्फर्मेन्स बन्ड जारी गर्यो त्यसलाई चाहिँ काउन्टर ग्यारेन्टी भन्छ। र यस्तो काउन्टर ग्यारेन्टीबाट कहिलेकाहीँ नगद कर्जा पनि प्राप्त गर्न सकिन्छ। जस्तै उदाहरणका लागि होङसी सिमेन्टले नेपालका 12 वटा बैंकहरूबाट झन्डै 10 अर्ब रुपियाँ चाहिँ यस्तै काउन्टर ग्यारेन्टीबाट ऋण प्राप्त गरेको छ। नेपालका बैंकहरूले काउन्टर ग्यारेन्टी जारी गर्न हाललाई स्थगित गरेको छ, नेपाल राष्ट्र बैंकले रोकेको छ। त्यो मैले यहाँ तपाईलाई नोटमा पनि लेखिदिएको छु। कसरी जाँचमा लेख्ने, कुन भाषामा लेख्ने भन्ने यहाँ नोटमा छ। ठ्याक्क जति लेख्नु पर्ने त्यति मात्रै छ नोटमा। अब एकैछिन म बैंक जमानत र प्रतिपत्र फरकको कुरा एकछिनमा गर्छु। यहाँ केही क्वेरीहरू छ, यो क्वेरीलाई सेटिस्फाई गरेर म अगाडि बढ्छु। काउन्टर ग्यारेन्टीको बारेमा फेरि भन्दिन भन्दै हुनुहुन्छ अन्जु गौतमले, म भन्छु। यस अन्जु, यो स्टेप बाई स्टेप प्रोसेस हो। जसरी एलसी हिजो हामीले डिस्कस गर्यौं, स्टेप बाई स्टेप प्रोसेस, पहिला यो हुन्छ, दोस्रो यो हुन्छ, तेस्रो यो हुन्छ भन्यौं नि, त्यस्तै गरी बैंक ग्यारेन्टी पनि के हो? स्टेप बाई स्टेप प्रोसेस हो। यसको प्रक्रिया भन्यो भने त्यो 1 देखि 7-8 सम्म जति छ त्यो लेख्नुपर्छ। स्टेप बाई स्टेप लेख्दा धेरै राम्रो हो। यदि स्टेप तलमाथि गर्नुभयो भने तपाईले लेख्नै कन्फ्युजन भइहाल्छ। यस, यु आर राइट, स्टेप बाई स्टेपै हो यो। अब म अगाडिको क्वेरी लिउँ एकछिन। सर, यो बैंक ग्यारेन्टी खोल्नको लागि आफ्नो अकाउन्ट भएको बैंकमा जानु पर्छ कि जुन कुनै बैंकबाट नि खोल्न सकिन्छ? कविता, सकेसम्म तपाईले आफ्नो खाता भएको बैंकमा गर्नुभयो भने सजिलो हुन्छ।
किनभने सर्टेन फर्मालिटी त्यहाँ पुरा भइसक्यो हुन्छ, तर आफ्नै अकाउन्ट भएकोमा मात्रै जानुपर्छ भन्ने पनि जरुरी छ। अकाउन्ट त खोल्न सकिहालिन्छ। एउटा बैंक ग्यारेन्टीका लागि चाहिँ चल्ती अकाउन्ट एउटा खोल्नुपर्छ, खोल्न सकिन्छ। तर के हो, दुईटा कन्डिसन मैले सुरुमा भने कविता, कि बैंक ग्यारेन्टी प्राप्त गर्न दुईटा शर्त पुरा गर्नुपर्छ। एउटा, तपाईँ चाहिँ जोखिम विश्लेषण गर्दा खरो उत्रिनुपर्छ। त्यो भनेको के, बैंकलाई यस्तो लाग्नुपर्छ कि तपाईलाई बैंक ग्यारेन्टी दियो भने यो हुँदैन भन्ने निश्चितता प्राप्त गर्ने कुरा के हो, जोखिम विश्लेषण। तपाईँ चाहिँ साधारण शब्दमा भन्ने हो भने, लेख्ने शब्दमा हैन, जोखिम विश्लेषणमा पास हुनुपर्छ तपाईँ, एउटा कन्डिसन। दोस्रो कन्डिसन के, तपाईलाई आवश्यक पर्ने बैंक ग्यारेन्टीको लागि बैंकले मागेको धितो दिन सक्नुपर्छ। धितो विभिन्न खालका छन्। घर जग्गा धितो हुन सक्छ, पर्सनल ग्यारेन्टी धितो हुन सक्छ, कर्पोरेट ग्यारेन्टी धितो हुन सक्छ, अन्य वित्तीय उपकरणहरू पनि धितो हुन सक्छ। इभन तपाईको मुद्दती रसिद, मुद्दती खाता पनि धितो हुन सक्छ बैंक ग्यारेन्टीको लागि। ठीक छ? त यो बैंकबाट हुने उ बैंकबाट नहुने भन्ने छैन। तपाईले भने जस्तै आफूसँग पहिलादेखि बचत चल्ती खाता भइरहेको बैंकमा जानु हो भने केही सजिलो होला, तर त्यसैमा पर्छ अरूमा पर्दैन भन्ने जरुरी छैन। कविताले कुरो बुझ्नुभयो होला भन्ने आशा छ मलाई। बैंकले धितो जमानत कुन पक्षको राख्ने गर्छ सर? भेरी गुड। त जसले बैंकमा निवेदन दिन्छ, कसले दिन्छ? ठेकदार कम्पनीले दिन सक्छ ठेक्का पट्टाको लागि भने त्यो ठेकदार कम्पनीले धितो दिनु पर्यो, एक। अर्को चाहिँ जसले उधारो प्राप्त गर्छ, अघि मैले जुत्ताको उदाहरण दिएँ, जुत्ता कम्पनीको होलसेलर कम्पनी एबीसी रहेछ। त्यो एबीसीले बैंक ग्यारेन्टी लिएर जुत्ता कम्पनीलाई दिने हो नि, त्यो अवस्थामा एबीसीले धितो राख्नुपर्छ। यति बुझ्नुस्, जुन पार्टीले बैंकमा बैंक ग्यारेन्टीको लागि निवेदन दिन्छ त्यही पार्टीले धितो राख्नुपर्छ, अरू पार्टीले होइन। कसले लेखेको यो? भाइ सुदर्शन आचार्यजी हुनुहुन्छ, उहाँले यो यस्तो लेख्नुभएछ। त्यस्तै अब अर्को हेरौँ, बिड गर्नुको अर्थ यही त। भाइ बहिनीले बुझ्नुहुन्न भनेर मैले पटक पटक भन्न खोजेँ, ठिक छ, बुझ्नु भएन, म फेरि भन्छु। जब ठेक्का पट्टा खुल्छ नि, त्यो ठेक्का म लिन्छु भनेर निवेदन दिनु पर्यो नि। जस्तै सडक विभागले 10 करोड सडक बनाउने ठेक्का खुल्यो, अब म ठेकदार रहेछु भन्ने, त्यो ठेक्का चाहिँ म लिन्छु भनेर निवेदन दिनु पर्यो नि। त्यस्तै तपाईँ ठेकदार हुनुहुन्छ भने तपाईँले पनि दिनु पर्यो नि। त्यसरी ठेक्का म लिन्छु भनेर दिने निवेदनलाई बिड भन्छन्। अब यसको नेपालीमा निवेदन भन्दा हुन्छ, तर एकदम सही अर्थ दिँदैन, त्यसैले नेपालीमा पनि यसलाई बिड गर्ने नै भन्छन् हैन। तपाईहरु स्टुडेन्ट भएको हुनाले यो शब्द त्यति फेमिलियर भएन। यो शब्द चाहिँ नेपालीमै एडप्ट भइसकेको शब्द हो है। नेपालीमा आएर अंग्रेजी शब्द पनि नेपाली जस्तै प्रयोगमा हुन थाले हुन्छ हैन। आगन्तुक शब्द भन्छन् के अरे त्यसलाई, त्यस्तै हो यो बिड भनेको। बिड भनेको कुनै कार्य म गर्छु भनी निवेदन दिने काम बिड भनेको। विनय कुमारजी, बिड भनेको त्यो हो। त्यस्तै गरी स्क्रिन शेयर भइरहेको छैन, यो अलि अगाडिको कुरा होला, त देख्नु भयो होला। स्क्रिन शेयर भएको छैन भाइ? भाइ गोकुल हात उठाउनु त, स्क्रिन देख्दै हुनुहुन्न? ओके, थ्याङ्क यू। अलि अगाडिको कुरा हो है, ल ठिक छ। अर्को ल म स्लाइड देखाउँछु एकछिनमा बिस्तारै। काउन्टर ग्यारेन्टीको भन्छु, हेरौँ अहिले म भन्छु एकैछिन। एउटा बिमाले पेमेन्ट ग्यारेन्टीको कुरा गर्नुभयो, अर्को अन्जुले चाहिँ काउन्टर ग्यारेन्टीको कुरा गर्नु। ल यो गरेरै म पछाडि अगाडि जान्छु। काउन्टर ग्यारेन्टी भनेको हिजो पनि तपाईलाई मैले एउटा ब्याक टु ब्याक एलसी भनेको थिएँ नि, कतिको याद छ? त्यो पनि सम्झाउँ भनेर। एउटा एलसी को अगेन्स्टमा अर्को एलसी खोलिन्छ भने त्यसलाई ब्याक टु ब्याक एलसी भन्छन् भनेको थिएँ नि है भाइ बहिनी? थाहा छ नि हैन? निशा, गोकुल, थाहा छ नि? त्यस्तै एउटा बैंक ग्यारेन्टीको अगेन्स्टमा अर्को बैंक ग्यारेन्टी इस्यु गर्ने हो भने त्यसलाई काउन्टर ग्यारेन्टी भन्छ। अघि मैले व्याख्या पनि गरेँ।
उदाहरण दिएँ, म केशव प्रसाद लम्सालको नाममा कृषि विकास बैंक एउटा ग्यारेन्टी जारी गरेछ, मान्नुहोस् 10 लाख रुपियाँ, ठीक। अब मैले त्यो ग्यारेन्टी चाहिँ राष्ट्रिय वाणिज्य बैंकमा बुझाएछु र भनेछु यो 10 लाखको कृषि विकास बैंकको ग्यारेन्टी छ, मलाई चाहिँ यसका आधारमा 9 लाखको ग्यारेन्टी दिनुस् भनेर मैले राष्ट्रिय वाणिज्य बैंकलाई रिक्वेस्ट गरेँ। अब राष्ट्रिय वाणिज्य बैंकले दियो भने यस्तो अवस्थामा कृषि विकास बैंकले मेरो नाममा जारी गरेको ग्यारेन्टी चाहिँ काउन्टर ग्यारेन्टी हो। भनेको मतलब एउटा बैंकले जारी गरेको बैंक ग्यारेन्टीको आधारमा अर्को बैंकले जारी गर्ने बैंक ग्यारेन्टीलाई काउन्टर ग्यारेन्टी भन्दा रहेछ। तर नेपालमा नेपाल राष्ट्र बैंकले यो कुरा रोकेको छ। तर विदेशी बैंकहरूको काउन्टर ग्यारेन्टी नेपालमा पनि स्वीकार गरिन्छ। यति भनेपछि अन्जु बहिनीले बुझ्नुभयो भन्ने मलाई आशा छ। त्यस्तै बिमा बहिनीले पेमेन्ट ग्यारेन्टी भन्नुहुन्छ। बिमा यसलाई वित्तीय जमानत पनि भन्छन् नेपालीमा। यसलाई चाहिँ नै फाइनान्शियल ग्यारेन्टी भन्छ। यो भनेको चाहिँ के, उधारो लेनदेनको अवस्थामा उधारोको रकम निश्चित गराउन, उठ्ने निश्चित गराउनलाई दिइने ग्यारेन्टी हो। ठेक्का पट्टाको लागि गरिनेलाई पर्फर्मेन्स कार्य जमानत भन्छन्। कार्य जमानत बैंक ग्यारेन्टी भन्छ भने कुनै उधारो लेनदेनका लागि प्रयोग हुने बैंक ग्यारेन्टीलाई चाहिँ पेमेन्ट ग्यारेन्टी या फाइनान्शियल ग्यारेन्टी या नेपालीमा चाहिँ यसलाई वित्तीय जमानत भन्छ। अब यति भएपछि त भाइहरूलाई त झिजो पनि लागिसक्यो होला, कति एउटै कुरा सुनिराख्ने भनेर है। ल म एकदम भन्दैछु, यसलाई चाहिँ बुझाएरै म अगाडि बढ्छु, किनभने यो तपाईहरुको लागि नयाँ चिज हो भाइ बहिनी हो, बैंक ग्यारेन्टी र एलसी भनेको। त्यस्तै गरी पेमेन्ट ग्यारेन्टीको बारेमा मैले भने। अर्को चाहिँ प्राथमिक भुक्तानी र द्वितीय भुक्तानी भनेको के हो, यो चाहिँ मैले को भन्छ, यो विनय बाबु मैले हिजो पनि तपाईहरुलाई भनेको थिएँ। प्राइमरी पेमेन्ट मेकानिजमलाई प्राथमिक भुक्तानी, सेकेन्डरी पेमेन्ट मेकानिजमलाई द्वितीय भुक्तानी भनिन्छ। अब प्राथमिक भुक्तानी भनेको चाहिँ के, दाबी पर्ना साथ बैंकले नै भुक्तानी गरिहाल्नु पर्ने हो भने प्राथमिक भुक्तानी, जस्तो कि एलसीमा हुन्छ। एलसी चाहिँ प्राथमिक भुक्तानीको तरिका हो। बैंक ग्यारेन्टीमा चाहिँ दाबी गर्न साथ तत्काल बैंकले अरु केही विचार नगरी पेमेन्ट गर्नुपर्छ भन्ने छैन। टाइम भित्र चाहिँ ठेकेदार कम्पनीलाई बोलाएर त्यसलाई तिराएर पेमेन्ट गर्न सक्छ। ठेकेदार कम्पनीले पैसा जम्मा गरेपछि अनि त्यो पैसा भुक्तानी दिन सक्छ। त्यसैले यसलाई के भनेको, द्वितीय भुक्तानीको मेकानिजम। तर ठेकेदारले डिफल्ट गर्यो, ठेकेदार भागिगयो, ठेकेदार भेटिन सकिएन 7 दिनभित्र भने त्यस्तो अवस्थामा त तिर्नै पर्यो कसले, बैंकले। त्यसैले यसलाई के, ठेकेदार डिफल्ट भएको अवस्था, ठेकेदारले रकम भुक्तानी नगरेको अवस्थामा बैंकले पेमेन्ट गर्नुपर्ने भएको हुनाले यसलाई सेकेन्डरी भनेको। तर एलसीमा आयातकर्ता होस् कि नहोस्, पेमेन्ट गरोस् कि नगरोस्, इट इज द प्राइमरी ड्युटी। त्यो आयातकर्ताको तर्फबाट बैंकले तिर्ने प्राइमरी ड्युटी हो। आयातकर्तालाई खोज्नै पाउँदैन बैंकले, हैन। त्यसैले त्यसलाई के भनेको, प्राइमरी पेमेन्ट मेकानिजम भने हो। बैंक ग्यारेन्टीमा चाहिँ ठेकदार वा उधारो लिने व्यक्तिले नतिरेमा, हैन, तिर्नु पर्यो उसैले, काम गर्नु पर्यो उसैले। बाइ द वे तिरेन भने मात्रै यो बैंकले तिर्ने कुरा हो। पहिला के गर्छ त, पहिला त त्यो होलसेलरलाई नै चिठी लेख्छ के। यसमा जुन जुत्ता कम्पनीको मैले उदाहरण दिएँ नि, जुत्ता कम्पनीले पहिला होलसेलरलाई तिमीले मेरो 2 करोड रुपैयाँ तिरेनौ, ल तिर तुरुन्त 7 दिनभित्र भनेर त्यसलाई लेख्छ के, पहिले उसैलाई लेख्छ। अनि उसले तिरेन 7 दिनभित्र भने हेर्नुस् तपाईँ बैंक ग्यारेन्टी जारी गर्नुभएको थियो, मैले 7 दिनभित्र तिर भनेर पनि चिठी लेखेँ, त्यो चिठीको फोटोकपी पनि यसै साथ छ। त्यो ठेकेदारले तिरेन, तपाईले बैंक ग्यारेन्टी जारी गर्नुभएछ, 2 करोड रुपैयाँको, त्यो रकम चाहिँ तुरुन्त हाम्रो खातामा जम्मा गर्नुस् भनेर भनेपछि मात्रै, ठेकेदारले काम गरेन भने मात्रै, उधारो लिने मान्छेले उधारोको रकम तिरेन भने मात्रै बैंकले तिर्छ। त्यसै कारणले के भयो, यो सेकेन्डरी या द्वितीय भुक्तानी तरिका हो। तर एलसीमा के हो त्यो भन्नै पाइँदैन। बैंकले हिजो पनि 1-2 जना भाइ बहिनीको कोइरीमा भनेको थिएँ मैले,
भन्दै हुन्थ्यो कि यो एक्सपोर्टर र यो त ओपनिङ ब्याङ्कको बिचमा केही सम्बन्ध हुन्छ कि हुँदैन भनेर सोध्नु भयो त कोही भाइ बहिनीले। कुनै खालको सम्बन्ध हुँदैन भाइ बहिनी हो मैले भनेको थिएँ नि। किन? त्यो प्राइमरी पेमेन्ट मेकानिजम भएको कारण। अब मलाई आशा छ यति भनेपछि विनय बाबुलाई चाहिँ प्राथमिक भुक्तानी र द्वितीय भुक्तानीको भनेको बारेमा बुझ्नुभयो भन्ने मलाई आशा छ। त्यस्तै अब अरू हेरौँ। बिड बन्ड ग्यारेन्टीको भनिदिनु भनेको जब ठेक्काको लागि निवेदन दिनुहुन्छ भने त्यो निवेदनसँग समावेश गरिने ब्याङ्क ग्यारेन्टी चाहिँ बिड बन्ड ग्यारेन्टी हो। सर मेरो बीचमा लाइट आयो, ग्यारेन्टी टाइप एकचोटि भनिदिनु सर। ब्याङ्क ग्यारेन्टीको टाइप म भन्छु एकैछिनमा है, एकैछिनमा भन्छु। समय सीमा भित्र दाबी थर्ड पार्टीले गर्छ है सर? यस यस, समय सीमा भित्र थर्ड पार्टीले दाबी गर्छ। भेरी गुड। प्रशान्तजीले सोध्नुहुन्छ सर ब्याङ्क जमानतमा मुख्य 3 पक्ष मात्रै हुन्छ र भन्यो हैन? हिजो हामीले पक्ष भनेका थियौं। अब यसमा को पक्ष हो त? ब्याङ्क एउटा पक्ष हो, एउटा बेनिफिसियरी हो। बेनिफिसियरी भनेको के? जसले भुक्तानी प्राप्त गर्छ। अर्को चाहिँ तपाईको जसको पक्षमा ब्याङ्क जमानत जारी गरिन्छ। या उदाहरणका लागि ठेकेदार कम्पनी एउटा पक्ष हो, रोड विभाग एउटा पक्ष हो, ब्याङ्क एउटा पक्ष। 3वटा पक्ष हुन्छन्। यु आर राइट। यो को हो? प्रशान्त मानजी ठीक हो। त्यस्तै फाइनान्शियल ग्यारेन्टीमा को पक्ष हुन्छन् त भन्दा अघिको उदाहरणमा जुत्ता बनाउने कम्पनी एउटा पक्ष हो, होलसेलर अर्को पक्ष हो र ब्याङ्क के हो? अर्को पक्ष। 3टा पक्ष मात्रै हुन्छन्। यु आर राइट प्रशान्त मानजी। अर्को फेरि काउन्टर ग्यारेन्टीको अघि मैले भने ब्याङ्क ग्यारेन्टीमा इन्भल्भ हुने पार्टी 3वटा पार्टी। एउटा के? बैङ्क, त्यो त इन्टरमिडिएरी भइगयो हैन। अब पहिलो पक्षको हो बेनिफिसियरी जस्तै रोड विभाग। दोस्रो पक्षको हो ठेकेदार। 3वटा पक्ष हुन्छ। अर्को स्लाइडमा देखाउँछु। भेरी गुड। यहाँ एकजना भाइले सोध्नुभयो बन्डेड वेयर हाउस ग्यारेन्टी भनेको के हो भनेर। बन्डेड वेयर हाउस ग्यारेन्टी भनेको भाइ बहिनी हो यो आयात निर्यातका सामानहरू चाहिँ गोदाममा राख्दा चाहिँ तपाईको त्यसको लागि गरिने ब्याङ्क ग्यारेन्टी हो। जस्तै आयात गर्छौं, निर्यात गर्छौं, त वेयर हाउस भनेको गोदाम हो हैन? गोदाम हो र त्यो गोदाममा चाहिँ जति सामान छ त्यो सामान तलमाथि भयो भने या कुनै डिफल्ट भयो भने हामी तिर्छौं भनेर गरिने ग्यारेन्टीलाई बन्डेड वेयर हाउस ग्यारेन्टी भन्छ है। यो पनि एक किसिमको फाइनान्शियल ग्यारेन्टीकै रूप हो। जस्तै अब यो कस्तो हुन्छ भन्नुहुन्छ भने कुनै चीज निर्यात गर्दैछौं। हिजो पनि मैले भने ग्रीन क्लज एलसीमा मैले यो कुरा तपाईलाई भनेको थिएँ। ग्यारेन्टी त मैले भनिन। ग्रीन क्लज एलसीमा धेरै सामान चाहिँ पहिला गोदाममा राखिन्छ र गोदामबाट बिस्तारै पठाइन्छ। त्यस्तै आयात भयो, धेरै ठुलो अमाउन्टमा आयात भयो भने जस्तै उदाहरणका लागि मल, नेपालमा मल आयात भयो भने त्यो मल एकैचोटि वीरगञ्जमा या एकैचोटि हाम्रो देशमा पुग्दैन। बन्दरगाहको ठुलो ठुलो गोदाममा पहिला राख्ने अनि त्यसपछि त्यहाँबाट बिस्तारै आउँदै जान्छ हैन? अब त्यसरी गोदाममा राखिएको सामानमा केही तलमाथि भयो भने हामी भुक्तानी गर्ने छौं भनेर ब्याङ्कले तपाईको चाहिँ नि जारी गर्ने ब्याङ्क ग्यारेन्टीलाई बन्डेड वेयर हाउस ग्यारेन्टी भन्छन्। यो पनि एउटा वित्तीय जमानतकै टाइप हो। राम्रो क्वेशन हो। बन्डेड वेयर हाउस ग्यारेन्टी भनेको यो चाहिँ आयात निर्यात गर्ने सामान गोदाममा राख्दा डिफल्ट भयो या तलमाथि केही भयो भने त्यसको ग्यारेन्टी गर्ने ब्याङ्क ग्यारेन्टीलाई चाहिँ बन्डेड वेयर हाउस ग्यारेन्टी भन्छ।
कल्पना रावल हो कि के हो? रावत हो। किन व्यक्तिलाई बैंक ग्यारेन्टी नदिएको सर? भेरी गुड यशोदा। बैंक ग्यारेन्टी कहिलेकाहीँ त व्यक्तिलाई पनि दिन सकिन्छ, तर किन नदिएको भन्दाखेरि नेपालमा जुनसुकै ठेक्का पट्टा चाहिँ व्यक्तिगत रूपमा दिइँदैन, त्यो चाहिँ कुनै कम्पनी या फर्मलाई दिन्छ। जस्तै मलाई केशव प्रसाद लम्साललाई चाहिँ बिट बन्ड या पर्फर्मेन्स बन्ड दिँदैन। किन भन्दा व्यक्तिगत रूपमा केशव प्रसाद लम्सालले चाहिँ ठेक्का पट्टा लिन पाइँदैन। लिनु पर्यो भने मैले या मेरो प्रोप्राइटरसिप फर्म हुनु पर्यो, या मेरो प्राइभेट लिमिटेड कम्पनी हुनु पर्यो, ठेकेदार कम्पनी हुनु पर्यो, त्यसले मात्रै दिने नियम भएको हुनाले व्यक्तिलाई नदिएको, अरू कुनै कारण होइन। पहिला पहिला हामी सुरुमा ब्याङ्कतिर आउँदा व्यक्तिलाई पनि दिन्थ्यो, साना साना 1-2 लाखका ठेक्का चाहिँ व्यक्तिलाई पनि दिन्थ्यो, फर्म नहुँदा पनि, आयकर नहुँदा पनि दिन्थ्यो। त्यसै तर अहिले के छ, यस्ता कारोबारहरू जस्तै जुत्ता, अघिको फाइनान्सियल ग्यारेन्टीकै कुरा गरौँ न, त्यो जुत्ता बनाउने कम्पनीले केशव प्रसाद लम्साललाई दिँदैन के, केशव प्रसाद लम्सालको कम्पनीलाई दिन्छ हैन। जस्तै केपी सु सप्लायर भनेर मेरो फर्म मैले खोल्नु पर्यो के, अनि केपी सु सप्लायरलाई दिन्छ के, केपीलाई दिँदैन। अब मलाई आशा छ भाइ बहिनीले बुझ्नुभयो होला यशोदा, त्यही कारणले हो। अर्को, बैंक जमानतमा के कुरा समावेश गरेको हुन्छ? भेरी गुड हो। यो कसले सोध्यो? विमला भट्ट। यसमा कसको पक्षमा त्यो बैंक ग्यारेन्टी जारी गरेको? उदाहरणका लागि सडक विभागको पक्षमा। कुन ठेकेदारको तर्फबाट हो? अघि मैले भने केपी कन्स्ट्रक्सन कम्पनीको। कति रकमको? 10 करोडको। कति समय सीमा हो? 5 वर्ष, 3 वर्ष, 2 वर्ष। यी चीज चाहिँ प्रष्ट लेखेको हुनुपर्छ। के ठेकेदार कम्पनीको नाम, ठेकेदार दिने कम्पनीको नाम, बैंक ग्यारेन्टीको भुक्तानी अवधि, बैंक ग्यारेन्टीको रकम, यी 4 कुरा चाहिँ अनिवार्य रूपमा हुनुपर्छ। अरू पनि केही कुरा हुन सक्छन्, तर के ठेकेदार कम्पनी जसका लागि तपाईं खोल्दै हुनुहुन्छ त्यसको नाम, जसको पक्षमा खोल्दै हुनुहुन्छ, भोलि केही भयो भने जसले भुक्तानी पाउँछ, बेनिफिसियरी। सडक विभागको नाम, कति समयभित्रमा दाबी गर्ने हो, त्यसको भुक्तानी अवधि कति हो, मेच्युरिटी डेट के हो, त्यो डेट, कति रकमको हो, त्यो रकम। यी चीजहरू खोल्नुपर्छ बैंक ग्यारेन्टीमा। राम्रो छ विमला भट्ट बहिनी। अर्को, बैंक ग्यारेन्टीको फर्स्ट देखि, यो स्लाइडमा देखाउँछु, स्लाइडको केही कुरो होइन सर। यो बैंक ग्यारेन्टी ठेक्का पट्टा गर्नेले मात्र गर्छ हो? पर्फर्मेन्स बैंक ग्यारेन्टी हो भने ठेक्का पट्टाले मात्रै हो। तपाईले भने जस्तै यो कसले लेख्नुभयो? अस्मिता आलेले। तर उधारो व्यापार कारोबार गर्नेले पनि गर्छ कि यो। त्यसलाई हामीले फाइनान्सियल बैंक ग्यारेन्टी भन्छौँ, पेमेन्ट ग्यारेन्टी भन्यौँ, या वित्तीय जमानत भन्यौँ। उधारो कारोबार र ठेक्का पट्टा हो। तपाईले भनेको ठेक्का पट्टा एकदम ठीक हो, प्लस अस्मिता उधारो कारोबार गर्नेले पनि पाउँछ, गर्छ। बिट बन्ड ग्यारेन्टीलाई नेपालीमा बोलपत्र जमानत भन्न मिल्दैन। मिल्छ होला, तर त्यति प्रयोग हुने यो शब्द छैन। पर्फर्मेन्स बन्डलाई चाहिँ कार्य सम्पादन जमानत भनेर प्रचुर मात्रामा प्रयोग हुन्छ, तर बिट बन्डलाई बिट बन्डै भन्ने बानी परेको छ नेपालमा। तपाईले बोलपत्र जमानत भन्नुभयो भने पनि गलत होला जस्तो लाग्दैन, तर धेरै प्रयोग भएको शब्द यो हो। धेरै एकदम यो कसले गर्यो? सुमन चौधरीले लेख्नुभयो, साँची बस्ने जस्तै सम्झिनु पर्ने हो सर। साँची मात्रै होइन बाबु, यो साँची त साँची र यसमा एउटा ठुलो फरक छ। साँचीमा चाहिँ के हो भने यो कारोबार गरेको मैले देखेको हुँ, सुनेको हुँ, मलाई थाहा छ, कारोबार भएको ठिक हो भनेर बयान गर्ने मात्रै दायित्व हुन्छ भने
बैंक ग्यारेन्टीमा त त्यो पक्षले तिरेन भने मैले तिर्छु भनेको। त्यसैले यो साँची र यसमा फरक छ। साँची भन्नाले त के भयो, जाने सुनेको देखे सुनेको व्यक्ति भयो भने यहाँ चाहिँ जमानत हो, यो ग्यारेन्टी हो हैन। जमानत बस्ने भन्ने थियो हाम्रो नेपालमा पनि चलन, गाउँघरमा पनि फलानले तिरेन भने म तिर्छु भनेर जमानत बस्ने चलन थियो हैन। साँची भन्दा यो माथिल्लो स्तरको कुरा हो भाइ। साँचीको दायित्व कम हुन्छ भने बैंक ग्यारेन्टीमा बैंकको दायित्व के हुन्छ, बढी हुन्छ। अर्को चाहिँ काउन्टर ग्यारेन्टी के को आधारमा पर्फर्मेन्स ग्यारेन्टी जारी गरिन्छ। यस यसमा अरु भन्दा सबभन्दा महत्त्वपूर्ण कुरा, जुन बैंकले ग्यारेन्टी जारी गरेको छ नि त्यसको क्रेडिट रेटिङ हेरिन्छ। कसले सोध्यो यो? सुनिल बिकेले। एकदम राम्रो क्वेसन हो यो, तपाईहरुबाट यो आशा गरेको थिइन मैले। सुनिल बाबु र सबै भाइ बहिनी, काउन्टर ग्यारेन्टीको आधारमा अर्को ग्यारेन्टी जारी गर्दा हेर्ने एउटा प्रमुख कुरा, अरु केही पनि हेरिँदैन भन्दा पनि हुन्छ, त्यो बैंकको क्रेडिट रेटिङ कति छ, कुन स्तरको बैंक हो, त्यो जेन्युइन बैंक हो कि हैन, त्यो कुरा हेरिन्छ। क्रेडिट रेटिङ एकदम लोअर छ भने त्यस्तो बैंकको आधारमा अर्को जारी गरिँदैन। र क्रेडिट रेटिङ अन्तर्गतै कन्ट्री रेटिङ पनि हेरिन्छ। कुन देशको, मैले हिजो पनि तपाईहरुलाई कुनै सन्दर्भमा भनेको थिएँ, कुन देशको बैंकले त्यो ग्यारेन्टी जारी गरे हो। जस्तै चाइनाले गर्यो भने हामी गर्छौं, अमेरिकाको बैंकले गर्यो भने गरौँला, जापानको बैंकले गर्यो भने गरौँला, तर नाइजेरियाको बैंकले गर्यो भने शंका छ। कन्ट्री रेटिङ पनि हेरिन्छ यसमा र बैंकको इन्डिभिजुअल रेटिङ पनि हेरिन्छ। राम्रो छ सुनिल बाबु, तपाईको क्वेशन क्वेरी जेन्युइन छ। सर बिड भनेको बोलपत्र होइन, बोलपत्र भनेको चाहिँ कागज हो, बिड भनेको चाहिँ त्यो कागजलाई पेश गर्ने हो के भाइ बहिनी। कति कन्फ्युज हुनुभयो यसमा, प्र्याक्टिकल नभएको कारणले तपाईहरु भर्खरको स्टुडेन्ट भएर तपाईहरुलाई कन्फ्युजन भयो। बोलपत्र भनेको चाहिँ कागज हो के, पत्र, त्यसलाई चाहिँ कार्यालयमा पेश गर्ने, दर्ता गर्ने कुरालाई चाहिँ बिड भन्छ। अब एडभान्स ठेका रकम मध्ये के पहिले एडभान्स नदिए त काम गर्न सक्दैन, त्यसका लागि प्रयोग हुने ग्यारेन्टी एडभान्स पेमेन्ट ग्यारेन्टी। सामान्य रिजन सोध्दै हुन्छ रमेश जीले, यो काउन्टर ग्यारेन्टी चाहिँ नेपालमा किन नभएको होला भनेर सोध्नुहुन्छ। यसमा अब सोधिहाल्नुभयो, म भनिदिन्छु। यसबाट के हुन थाल्यो भने धेरै विकृतिहरू आयो। एउटा बैंकको काउन्टर ग्यारेन्टीको आधारमा अर्को बैंकले धेरै कर्जाहरू दिन थाले, जसले गर्दा कर्जा बेलुनिङ भयो। पछि गएर के भयो, रिसोर्सको तुलनामा कर्जा बढी भयो के। यो त ग्यारेन्टी भने त एउटा कागज मात्रै हो, कर्जा दिनु भने त नगद जान्छ नि। त्यसले के गर्यो भने बैंकहरूलाई धेरै ठुलो रिस्क आयो, त्यही कारणले रोकेको हो। यो चाहिँ गर्नै नहुने अवैधानिक काम चाहिँ होइन, तर के भयो, यसको दुरुपयोग गरियो, त्यो कारणले रोकेको। सर बैंक ग्यारेन्टी कारोबारमा कति बैंक संलग्न हुन्छ? अब हेर्नुस्, सामान्यतया एउटै बैंक संलग्न हुन्छ, तर काउन्टर ग्यारेन्टी हो भने दुईटा बैंक संलग्न हुन्छ। तर कन्सोर्टियम लोन अन्तर्गतको ग्यारेन्टी हो भने धेरैवटा बैंक पनि संलग्न हुन सक्छ। जस्तै 5 अरबको बैंक ग्यारेन्टी जारी गर्नु पर्यो, एउटै बैंकले सक्दैन। त्यो बैंक ग्यारेन्टी पनि कन्सोर्टियम अन्तर्गत भाग लगाएर जारी गर्न सकिन्छ। तर सामान्य यहाँ तपाईले बुझ्नुपर्ने, बैंक ग्यारेन्टीमा एउटै बैंक इन्भल्भ हुन्छ भनेर बुझ्नुस्। पछि बैंकमा जागिर खाइसकेपछि अनि यो कुरा बुझ्नुस् कुन कुनमा कतिवटा हुन्छ भन्ने है। ल बाबु यो ठिकै छ। बिमा भन्नेले सोध्नु भएको छ। अब ल यो मैले अब धेरै जसो भाइ बहिनीको
आउँदो रहेछ, मैले त्यहाँ प्रशान्त मान जस्तो देखेँ, आउँदैन कि च्याट बक्समा पुरै आउँदैन। यहाँ मैले चाहिँ प्रशान्त पुरा यहाँ लगेपछि मात्रै मण्डल देखिँदो रहेछ। ल ठिक छ मण्डल, अब म अगाडि बढ्छु भाइ बहिनी। अब मैले धेरै भने जस्तो लाग्यो। अब यहाँ तपाईहरुका नयाँ खालको कुनै पनि क्वेरी देख्दिनँ म। अब कसैले बैंक ग्यारेन्टीमा कस्तो खालको रिस्क हुन्छ भनेछ, हिजो पनि मैले यसको जवाफ दिएको थिएँ। एलसीमा जसरी जनरल रिस्क भन्नुहुन्छ भने सबै खालको रिस्क हुन्छ भने, यसमा मुख्यतया चाहिँ डिफल्टको रिस्क हुन्छ। डिफल्ट रिस्क भनेको के हो? क्रेडिट रिस्क हो। क्रेडिट रिस्क भनेको काउन्टर पार्टीले समयमा काम नगर्दिने या समयमा रकम भुक्तानी नगर्दिने, यो रिस्क चाहिँ मेजर रिस्क हो हैन। एलसीमा दुईटा मेजर रिस्क भनेको थिएँ मैले। समयमा भुक्तानी नहुने एउटा क्रेडिट रिस्क, सामान प्राप्त नहुने अर्को रिस्क भनेको थिएँ नि एलसीमा। अरु जनरल रिस्क त छँदैछ, बैंकिङमा सबै रिस्क छ, तर यहाँ के हो? मेजर रिस्क क्रेडिट रिस्क हो। त्यो भनेको के? समयमै ठेकदारले काम नगर्ने, त्यो पनि क्रेडिट रिस्क हो, डिफल्ट भएको हो। त्यस्तै समयमा ठेकदारले भुक्तानी नपाउने अर्को, त्यो पनि क्रेडिट रिस्क हो। त यसको मेन रिस्क चाहिँ क्रेडिट रिस्क हो। भेरी गुड। यहाँ सर बैंकको क्रेडिट रेटिङ विश्वभरिका बैंकहरूको कन्ट्रोल कसले गर्छ? कसैले गर्दैन भाइ बहिनी हो। ठुलठुला क्रेडिट रेटिङ एजेन्सीहरू हुन्छन्, ती अत्यन्त विश्वसनीय कम्पनीहरू हुन्छन्, संसारमा नाम चलेका रेटिङ कम्पनीहरू हुन्छन् र तिनीहरूमाथि विश्वास गर्छौं भाइ बहिनी। यो संसारको धेरै काम विश्वासका भरमा चलेको छ नि त हैन। त्यो विश्वासको कसैले कन्ट्रोल गर्दैन यो क्रेडिट रेटिङलाई। सर मानौ कि म अन्तर्राष्ट्रिय व्यापार दुई देश बीचमा गर्न खोजे भने कस्तो किसिमको जमानत चाहिन्छ? भाइ यसका लागि एलसी चाहिन्छ, बैंक जमानत होइन। तर एउटा खालको बैंक जमानत जो कि हिजो हामीले कुरा गरेका थियौं, स्ट्यान्ड बाई एलसी पनि बैंक जमानत जस्तै एलसी हो। त्यसले पनि काम गर्छ। यो कसले भन्नु? प्रशान्त मण्डल बाबु, अन्तर्राष्ट्रिय व्यापार गर्नलाई तपाईको बैंक ग्यारेन्टी होइन एलसी चाहिन्छ। तर अन्तर्राष्ट्रिय ठेकदार कम्पनी तपाईँ चलाउनुहुन्छ भने त्यो पनि व्यापार हो भने चाहिँ के चाहिन्छ? काउन्टर ग्यारेन्टी चाहिन्छ। ल अब मैले लगभग धेरैवटा क्वेरीको जवाफ दिएँ। आशा छ भाइ बहिनीको क्वेरी शान्त भयो होला। अब म अर्को सब टपिकतिर जाँदैछु। अब हिजो अस्तिदेखि नै भाइ बहिनीहरूले एउटा
सुनियो? हेलो जीवन जी, स्क्रिन देखियो? ओके, के भयो, के चोटि गयो? अब बैंक जमानत र एलसीमा दुईटा फरक रहेछन् भाइ बहिनी। एउटा प्रतिपत्र भनेको एलसी, प्रतिपत्रले कारोबार पूर्व योजना अनुसार हुन्छ भने इन्स्योर प्रत्याभूति गर्छ भने बैंक जमानतले कार्य योजना अनुरूप सम्पन्न नभएको अवस्थामा म भुक्तानी दिन्छु भनेर जोखिम न्यूनीकरण गर्छ। यो एउटा फरक हो। अर्को, प्रतिपत्रले निश्चित शर्तहरू पूरा भएपछि भुक्तानी बैंकले गर्छ भनी निश्चितता प्रदान गर्छ, तर बैंक जमानतले करार अनुसार कार्य सम्पन्न नभएको अवस्थामा मात्र भुक्तानीको निश्चितता प्रदान गर्छ। यति दुईटा फरक हुन्। अब यो दुई नम्बरको के हो भाइ बहिनी, अनुमान गर्नुभयो? यो प्राइमरी पेमेन्ट मेकानिजम र सेकेन्डरी पेमेन्ट मेकानिजमको कुरा हो, दुई नम्बरको कुरा। त्यति सम्झिनु हो भने यो लेख्न सक्नुहुन्छ। एलसी चाहिँ प्राइमरी प्राथमिक भुक्तानी र बैंक ग्यारेन्टी चाहिँ द्वितीय भुक्तानी हो, भुक्तानीको प्रक्रिया हो भन्ने यो दुई नम्बरले देखाउँछ भने एक नम्बरले चाहिँ के हुन्छ, एलसी चाहिँ जुन हामीले पहिला परफर्मा इन्भोइसमा जे कुरा गरेका थियौँ त्यही अनुसार कारोबार सञ्चालन हुन्छ भनेर इन्स्योर गर्छ, हैन? इन्स्योर गर्छ भने तपाईको बैंक ग्यारेन्टीले चाहिँ भने अनुसारको चाहिँ तपाईको काम भएन भने बैंकले भुक्तानी दिन्छ भनेर निश्चितता प्रदान गर्छ। यति दुईटा फरक छन्। यो के हो तपाईको, यिनीहरू दुईटै के हुन्, गैर कोषमा आधारित कारोबार हुन्, दुईटै के हुन्, अफ ब्यालेन्स सिट आइटम हुन्। दुईटैले के गर्छन्, निश्चित किसिमका कारोबारहरूलाई निश्चितता प्रदान गर्छ, रिस्क मिटिगेट गर्छ। यो दुईटै के हुन्, रिस्क मिटिगेसन गर्ने साधन पनि हुन्। यति हो बैंक जमानतमा फरकहरू, बैंक जमानत र प्रतिपत्रमा फरक। अब प्रतिपत्रका फाइदाहरू भन्ने छ अर्को। अब प्रतिपत्रका फाइदाहरू त हिजै हामीले डिस्कस गरिसक्यौँ, हैन? हिजो मैले अलि डिटेलमै डिस्कस गरेँ। अब अर्को पनि भाइ बहिनीको क्वेसन थियो, बैंक जमानत किन, के का लागि भन्दा मैले एउटा बडा अनौठो जवाफ पनि दिएको थिएँ। भाइ बहिनी हाँस्नु पनि भयो। बैंक जमानत किन गर्छ बैंकले भन्दा, किनभने यो बैंकको बिजनेस हो। बैंकको बिजनेसै के हो, कोषमा आधारित र गैर कोषमा आधारित बिजनेस छ, नाफा आर्जन गर्छ। मैले टियुको उदाहरण दिएको थिएँ नि, टियुले चाहिँ धेरैवटा क्लासहरू सञ्चालन गर्छ किनभने उसको त्यो बिजनेस भनेको थिएँ नि। त यो बैंक जमानतका के फाइदा छन् त? अब मैले हिजो भाइ बहिनीलाई हिन्ट्स पनि गरेका थिएँ कि जुन कुनै कुराको फाइदा या बेफाइदा लेख्दा त्यसमा संलग्न सबै पार्टीहरूको फाइदा र बेफाइदाको कुरा लेख्नुपर्छ। जस्तै बैंक ग्यारेन्टीमा के भयो, तीनवटा पार्टी प्रत्यक्ष संलग्न भयो नि, हैन? एउटा के, अघिको उदाहरण लियौँ भने एउटा सडक विभाग, अर्को ठेकदार कम्पनी, अर्को बैंक। यी तीनैलाई चाहिँ के फाइदा हुन्छ त्यो लेख्नु पर्यो। एउटाको फाइदाको कुरा मात्रै गरेर भएन है। त्यो रणनीति हजुरहरूले लिनु पर्यो। फाइदा बेफाइदाको कुरा आयो भने त्यसमा संलग्न सबै पक्षलाई के खालका फाइदा हुन्छन् त्यो कुरा लेख्नु पर्यो। र हिजो भाइ बहिनीले गर्नुभएको थियो, बैंकलाई के फाइदा हुन्छ भन्नुभएको थियो। मैले यो नन फन्डेड बिजनेस हो, यसबाट आम्दानी प्राप्त हुन्छ भाइ बहिनी भनेको थिएँ। ठेकदार कम्पनीलाई के फाइदा हुन्छ भन्नुभएको थियो, उसलाई बिजनेस प्राप्त हुन्छ, ठेक्काबाट नाफा हुन्छ, हैन? सडक विभाग जसले ठेक्का पट्टा दिन्छ त्यसलाई के फाइदा हुन्छ त, समयमै सडक पुरा हुन्छ, यताउता गज्याङ गुजुङ हुँदैन, डिफल्ट बैंकले कमिसन प्राप्त गर्छ र कोषको प्रयोग बिना नै कारोबार गर्छ। बैंकले एउटा चिठी लेखिदिएको भरमा कमिसन पाउँछ, यहाँ पैसा लाग्दैन, त्यसैले यो नन फन्डेड ट्रान्जेक्सन भएको नि, हैन? बैंकलाई के फाइदा हुँदो रहेछ त, कमिसन प्राप्त गर्छ तर पैसा लाग्दैन, एउटा चिठी लेखिदियो आफ्नो साखको भरमा,
बैंकले लेखेको पत्याइदिएको भरमा कमिसन प्राप्त। तपाईँ हामीले लेखेर त पत्याउँदैन सडक विभागले, बैंकले लेखिदियो भने पत्याउँछ र त्यो एउटा लेटर प्याड मात्रै खर्च हुन्छ, त्यसमा अरु केही हुँदैन। कर्मचारीले यसो डेबिट क्रेडिट गर्ने हो, कमिसन प्राप्त हुन्छ। बैंकले कमिसन प्राप्त गर्छ र कोषको प्रयोग बिना नै कारोबार गर्छ। यसले गर्दा पुँजी पर्याप्तता तथा कर्जा निक्षेप अनुपातमा समेत सकारात्मक प्रभाव पर्छ। ए बाबु, यो चाहिँ तपाईलाई मैले सम्झाउनु पर्छ अलिकता। तपाईलाई यति पढेर यो तपाई बुझ्नुहुन्न। दोस्रो लाइन चाहिँ सुन्नुस् न। पहिला म तपाईलाई कर्जा निक्षेप अनुपातमा के फाइदा हुन्छ भनेर सम्झाउँछु। त राष्ट्र बैंकले के गरेको हुन्छ, कर्जा निक्षेप अनुपात तोकेको हुन्छ। उदाहरणका लागि अहिले कति छ भाइ बहिनी हो? 90% छ। गत वर्षसम्म सीसीडी भन्थ्यो, कर्जा पुँजी र निक्षेपको अनुपात थियो, जसलाई कि सीसीडी भन्थ्यो। त्यो कति थियो? पहिला 80 थियो, कोभिडको कारणले 85 बनाइदिएको थियो। तर अहिले त्यो कुरालाई खारेज गरेर सीडी रेशियो, त्यसलाई चाहिँ नेपालीमा कर्जा निक्षेप अनुपात भन्छ, त्यो कर्जा निक्षेप अनुपात लागू गरेको छ यसपालि नेपाल राष्ट्र बैंकले। त्यो कति छ त? 90% भनेको छ। त्यो भनेको के? तपाईले यदि 100 रुपैयाँ निक्षेप संकलन गर्नु भइरहेछ भने 90 रुपैयाँ मात्रै कर्जा प्रवाह गर्नुस्, त्यो भन्दा बढी गर्न पाउनुहुन्न। गर्नुभयो भने तपाईलाई पेनाल्टी लाउँछु भनेको। अब यो बैंक ग्यारेन्टी र एलसी यो दुईटैको फाइदा है। एलसीमा पनि यो कुरा हो। यिनीहरू कर्जा हुन्, तर कर्जा निक्षेप अनुपातमा कर्जामा जोडिँदैनन् के भनेको मतलब यिनको कारणले कर्जा निक्षेप अनुपातलाई हुन्छ, कर्जा निक्षेप अनुपातलाई चाहिँ तलमाथि पार्दैन। यो केन्द्रीय बैंकले नै छुट दिएको छ। बैंक ग्यारेन्टी एलसी कर्जा त हुन्, तर नन फन्डेड कर्जा हुन्। त्यसै कारणले कर्जा निक्षेप अनुपात गणना गर्दा बैंक ग्यारेन्टी र एलसी को रकमलाई जोडिराख्नु पर्दैन। यद्यपि ती के हुन्? कर्जा हुन्। अब भाइ बहिनीले कतिको बुझ्नु है? अब कतिपयले अझै पनि नबुझेको हुन सक्छ यो। अब म पहिला अर्को गरौँ। अहिले म च्याट बक्सबाट तपाईहरुको लिइहाल्छु, त्यसपछि म फेरि पनि बुझ्नु भएन भने बुझाउँछु। अर्को चाहिँ तपाईको पुँजी पर्याप्तता। पुँजी पर्याप्तता भनेको के हो भने यो म पछि तपाईलाई नेपाल राष्ट्र बैंकको सर्कुलर नम्बर 1 पढाउँदा पनि यो कुरा गर्छु। नेपाल राष्ट्र बैंकले या बसेल अनुसार प्रत्येक बैंकले तोकिएको पुँजी तपाईको पुर्याउनु पर्छ, पुँजी कोष पुर्याउनु पर्छ। त्यो पुँजी कोष चाहिँ जोखिम भारित सम्पत्तिको आधारमा तोकिन्छ। हाल चाहिँ जोखिम भारित सम्पत्तिको 10% पुँजी कायम गर्नुपर्छ। न्यूनतम पुँजी र यो फरक छ नि। फेरि न्यूनतम पुँजी र न्यूनतम पुँजी कोषमा फरक छ भाइ। न्यूनतम पुँजी भन्यो भने ए क्लास बैंकको लागि 8 अर्ब, जुन हामी तपाईलाई सबैलाई थाहा छ नि। 8 अर्ब रुपैयाँ चाहिँ न्यूनतम पुँजी आवश्यकता चाहिँ 8 अर्ब रुपैयाँ हो ए क्लासका लागि। तर न्यूनतम पुँजी कोष भनेको फेरि फरक कुरा। त्यो के का आधारमा निर्धारण हुन्छ भने तपाईको जोखिम भारित सम्पत्तिको आधारमा हुन्छ। तपाईको सम्पत्तिको जोखिम भार नेपाल राष्ट्र बैंकले दिएको हुन्छ, अनि त्योसँग तपाईको सम्पत्तिलाई गुणा गरेपछि तपाईको कुल जोखिम भारित सम्पत्ति प्राप्त हुन्छ। त्यसको 10% चाहिँ तपाईको पुँजी कोष हुनुपर्छ। अझ 10% मध्ये पनि 6% चाहिँ प्राथमिक पुँजी इक्विटी, 4% चाहिँ पूरक पुँजी, यसलाई चाहिँ तपाईको सेकेन्डरी क्यापिटल पनि भन्छ, बन्ड डिभेन्चरको रूपमा प्राप्त हुन्छ। त बैंक ग्यारेन्टीको जुन रिस्क छ नि त्यो अत्यन्त कम छ अरु कर्जाको तुलनामा। नेपाल राष्ट्र बैंकले प्रत्येक सम्पत्तिको लागि रिस्क वेट दिएको छ। पछि हेरौँला हामी, यो 1 नम्बर सर्कुलर पढ्दा हामी डिटेलमा कुरा गर्छौं। जस्तै म उदाहरण मात्रै दिएँ यहाँ। यदि तपाईको रियल इस्टेट कर्जा हो भने त्यसको वेटेज चाहिँ 160 दिया छ, रिस्कको वेटेज भने। घर कर्जा हो भने 60 छ भने, बैंक ग्यारेन्टी हो भने यस्तै 25-30 छ भनेको। यदि तपाईले
कोषमा आधारित कर्जा धेरै बढी छ भने तपाईलाई बढी पुँजी चाहिन्छ। यदि गैर कोषमा आधारित कारोबार धेरै बढी छ भने कम पुँजी भए पनि हुन्छ। त्यति बुझ्नुस् अहिलेलाई। यो चाहिँ पूर्ण रूपमा मैले तपाईलाई बुझाउन कतिखेर सम्भव हुन्छ भने जतिखेर म 1 नम्बरको सर्कुलर पढाउँछु र बसेल पढाउँछु हैन। बसेलमा हामी पुरै कुन कुन आइटम कसरी कसरी जोडिन्छ, कति वेट दिया छ, त्यो सबै कुरा गर्छौं हैन। त के हुँदो रहेछ भने बैंक ग्यारेन्टीको कारणले तपाईको जुन क्यापिटल फन्ड हो त्यो चाहिँ कम भए पनि हुने अवस्था हुने रहेछ। त्यति बुझ्नुस्। यो यसले पुँजी पर्याप्तता क्यापिटल एडिक्वेसी रेशियो को क्यापिटल फन्ड तथा कर्जा निक्षेप अनुपातमा समेत सकारात्मक प्रभाव पार्छ बैंक ग्यारेन्टीले। ठीक छ। त्यस्तै दोस्रो फाइदा, अब निवेदकलाई के फाइदा त? त्यो ठेकदार कम्पनी या निवेदक। यदि पर्फर्मेन्स बन्ड हो भने ठेकदार कम्पनी, वित्तीय जमानत हो भने त्यो होलसेलर जसले कि जुत्ता कम्पनीबाट जुत्ता उधारोमा लिन्छ, त्यसलाई के फाइदा हुन्छ भनेको निवेदकले ठूलो रकम प्रयोग नगरी व्यवसाय सञ्चालन गर्न सक्छ तथा अग्रिम भुक्तानी प्राप्त गर्छ। बुझ्नुभयो नि? अब निवेदकले के भयो त? यदि उसले सबै रकम जुत्ता किन्ने रकम चाहिँ नगदै भुक्तानी दिनु परेको भए त उसले 2 करोड नगद भुक्तानी दिनु पर्थ्यो नि। त्यो दिनुपर्ने अवस्था भएन। खाली बैंकको एउटा कागज बुझाइदिनुस् 2 करोडको उधारो पाउनुस्। 2 करोड रुपैयाँ अहिले तिर्नु परेन। त्यो फाइदा भयो निवेदकलाई। निवेदक भनेको को? ठेकदार कम्पनी वा तपाईको त्यो होलसेलर। तपाईलाई बुझाउनका लागि। त्यस्तै गरी उनीहरूले बैंक ग्यारेन्टीकै आधारमा अग्रिम भुक्तानी पनि पाउन सक्छ। त्यही होलसेलरले अर्को रिटेलरलाई रिटेलरबाट अग्रिम भुक्तानी पनि प्राप्त गर्न सक्छ हैन। बैंक ग्यारेन्टीको आधारमा तपाईको उसले पनि प्राप्त गर्न सक्ने भएको त्यो जुत्ता कम्पनीले हैन अग्रिम भुक्तानी पनि प्राप्त गर्न सक्छ। त्यस्तै लाभकर्ता गुणस्तरीय कार्य सम्पन्न हुने कुरामा विश्वस्त हुन्छ। जस्तै लाभकर्ता भनेको यहाँ के भयो? रोड विभाग, सडक विभाग। सडक विभागले के विश्वस्त हुन्छ त? गुणस्तरीय सडक चाहिँ समयमै बन्छ भनेर विश्वस्त हुन्छ। या भन्नुस् मैले घर बनाउन ठेक्का दिएको छु भने समयमै गुणस्तरीय घर बन्छ भनेर म विश्वस्त हुन्छु हैन। लाभकर्ता गुणस्तरीय कार्य सम्पन्न हुने कुरामा विश्वस्त हुन्छ र जोखिम न्यूनीकरण हुन्छ। बैंक जमानतका फाइदा यिनै रहेछन्। कसलाई फाइदा? बैंकलाई के फाइदा हुन्छ? 1 नम्बरमा भन्यौं जसको लागि जसको नाममा जसको तर्फबाट बैंक ग्यारेन्टी जारी हुन्छ त्यसलाई के फाइदा हुन्छ? दोस्रो नम्बरमा कुरा गर्यौं। र जसको घर